सडकदेखि सदनसम्म राजनीतिक आर्थिक सामाजिक हर क्षेत्रका विषय र प्रसंग यो हो कार्यक्रम आजको सन्दर्भ। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। बागमती प्रदेश सभा स्थापनाको 4 वर्ष पूरा भएको छ। देश संघीयतामा गएपछि 2074 सालमा तीनै तहको निर्वाचन भयो। प्रदेश सभा निर्वाचन सम्पन्न भए लगतै बागमती प्रदेशको अस्थायी राजधानी हेटौडामा 2074 माघ 18 गते प्रदेश सभा सचिवालय स्थापना गरी काम कारवाही सुरु गरियो। तत्कालीन समयमा क्षेत्रीय शिक्षा निर्देशनालय रहेको भवनमा प्रदेश सभा सचिवालय स्थापना गरियो। 3 वर्षसम्म सोही भवनबाट प्रदेश सभाको काम कारवाही सञ्चालन समेत भयो। प्रदेश सभा सचिवालय निकै साँगुरो र अव्यवस्थित भएको भन्दै प्रदेश सभा सदस्यहरूले बारम्बार सदनमा कुरा उठाएपछि भने तत्कालीन सरकारले प्रदेश सभा हल निर्माणको योजना अघि बढायो। प्रदेश सरकारले ट्रस्टको भवन निर्माण गर्ने योजना अनुसार 2077 प्रदेश सभा हल निर्माण थालेको थियो। 250 जना अट्ने सो सभा हल इपिएस स्यान्डविच प्रविधिबाट निर्माण हुने गरी सहरी विकास तथा भवन कार्यालय हेटौडाले 2077 कार्तिकमा ठेक्का आह्वान गरेको थियो। सभाहल निर्माणका लागि सहरी विकास तथा भवन कार्यालय हेटौडाले 7,41,00,000 लागत अनुमान गरेको थियो भने घटाघट विधि अनुसार 4,94,00,000 रुपैयाँमा निर्माण गर्ने गरी निर्माण कम्पनीले ठेक्का सम्झौता गरेको थियो। सो सभाहल निर्माणका लागि अर्घाखाँची सगुन पारामाउन्ट जेबीलाई 18 महिनाको म्याद दिएर ठेक्का सम्झौता गरिएको थियो। सम्झौता अनुसार निर्माण कम्पनीले आगामी 2079 साल वैशाख 21 गतेभित्र सभाहल बनाइसक्नुपर्ने हुन्छ। तर हाल 15 महिना बितिसक्दा पनि प्रगति विवरण भने केवल 45% सीमित छ। बाँकी रहेको 55% काम 3 महिनामा सम्पन्न गर्न चुनौती देखिएपछि बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले स्थलगत रूपमै उक्त भवनको अवलोकन गर्दै प्रमुख इन्जिनियरलाई समयमै काम सम्पन्न गर्न निर्देशन दिए। लो बताइदिनुहोस् यो के चिज छ, कहिले कहिले बनाउँछौँ, यसको प्रोसेस के, कति दिनमा सिद्धिन्छ लो भनिदिनुहोस्। हाम्रो स्टिलको फ्रेम स्ट्रक्चरको काम लगभग सिद्धिसकेको छ। 85% अराउन्डमा स्टिल वर्क सिद्धिएको छ। अब हाम्रो यो चाहिँ इपिएस प्यानलको काम हो, जुन चाहिँ यो चाहिँ छानो हो होइन त, यो अहिले आएको यो हाम्रो रुफिङको भयो, वालको चाहिँ यो हप्ताभित्र झर्छ भनेको तपाईँको 25 दिन भयो। यो आउने समय प्लस इन्स्टलेसन टाइम गर्दाखेरि चाहिँ तपाईँको लगभग 15-20 दिनमा उनीहरूले इन्स्टलेसन काम सिद्धिन्छ। त्यति बेलासम्म हामी यो बाहिरको ल्यान्डस्केपको काम सुरु गर्छौँ अर्को टोलीबाट। त्यसपछि उनीहरूले यो काम छान सकिसकेपछि हाम्रो फिनिसिङको कामभित्र इलेक्ट्रिकल भयो, त्यसपछि चाहिँ सेनिटेसनका काम भए होइन, त्यो लगाएको काम चाहिँ अनि स्यान्डविच प्यानलको काम सकेपछि हामी सुरु गर्छौँ। अब हाम्रो टार्गेट चाहिँ वैशाख पुग्दा नपुग्दैसम्म सिद्ध हुने हो। त्यसको लागि इपिएस प्यानलको काम भइसकेपछि त अब हामीलाई त अब यसको सिभिलको टोली 3 दिनदेखि बसिरहेको छ पानी परेर होइन, अनि अब चाहिँ रुफिङ गरिसकेपछि त हामीलाई त बाहिरको क्लाइमेटसँगको मतलब भएन त्यो पनि हो। स्टिल स्ट्रक्चरमा चाहिँ तपाईँको यो इन्स्टल गर्ने मात्रै हुन्छ कि फेब्रिकेसन उताबाट भएर आउँछ, अनि यहाँ इन्स्टल गर्ने हुँदाखेरि टाइम अलिकति कम्ती लाग्छ। 2077 कार्तिकमा निर्माण सम्झौता भएको सो ट्रस्टको सभा हल निर्माणको कामले गति लिन सकेको छैन। पाण्डे मुख्यमन्त्री हुँदासम्म उक्त भवन निर्माण कार्य रोकिएको थियो। पछि आफूले चासो लिए पश्चात काम अघि बढेको भन्दै मुख्यमन्त्री पाण्डेले इन्जिनियरलाई व्यङ्ग्य समेत गरे। यो पनि म मुख्यमन्त्री भएर आइसकेपछि यो कसले बनाएर छ, के रहेछ, किन बनेन भनेर खोजी गरेपछि बल्ल यो डाँडा भाटा आइपुग्यो। नखोजेपछि तपाईँहरू पनि यस्तो हो सर, यो डाँडा भाटाको केसमा चाहिँ कस्तो भने जस्तो हामीले यहाँ 1 महिना 5 दिन काम गर्यो होइन, तर यहाँ 1 महिना 5 दिन काम गर्नुभन्दा अगाडि नै जुन यो फ्रेमहरू छ नि, यो फ्रेम बनाउन हामीले लगभग 50 दिनभन्दा बढी टाइम लाग्यो, 2 महिना लाग्यो हामीले। उहाँ हो यो बनेको होइन, यो चाहिँ हाम्रो सिमरा टुमरा फ्याक्ट्री छ, आफ्नै फ्याक्ट्री छ। अनि यो नट बोल्डिङ छ नि सर, यो एउटा ट्रस चाहिँ हामीले 3 पिस उहाँ बनाएर ल्याएर अनि यहाँ ल्याएर जोडेको छ। ट्रान्सपोर्टेसन गर्न सजिलो हुन्छ, स्टिलको काम चाहिँ सबै मैले हेरेको, सिभिलको काम चाहिँ उहाँले चाहिँ फलो गर्नु। मुख्यमन्त्री पाण्डेले नयाँ वर्ष वैशाख 1 गतेका दिन उद्घाटन गर्न मिल्ने या नमिल्ने भन्दै इन्जिनियरलाई प्रश्न राखे, तर जवाफमा इन्जिनियरले अन्कनाउँदै द्रुत गतिमा काम अघि बढे मिल्ने जस्ता आँखामा छारो हाल्ने जवाफ दिए।
अब आज हामी माघ 23 गते छौँ। माघ 23 गते चाहिँ तपाईँले ठ्याक्क ठ्याक्कै स्टेप वाइज भनिदिनुहोस् त, छाना कहिले छाइन्छ, त्यो भित्तामा वालमा हामी होइन त्यो कहिले लगाउँछौँ, र अरू बाँकी फिनिसिङ कसरी गर्छौँ होइन? पहिलो काम त छाना लाउने होला होइन? एउटा चाहिँ ग्राउन्ड वाटर ट्याङ्क छ, अन्डरग्राउन्ड छ, अनि अर्को टप ट्याङ्क छ, बोरिङ छ, सप्लाई पनि छ, ट्याङ्क र एउटा सप ट्याङ्क छ। पहिलो काम छाना लाउने हो। यो छाना लाउँदै गर्दा चाहिँ तपाईँको 25 दिन अराउन्ड टाइम लाग्छ छाना र वाल सफा गरेर, अनि त्यति बेलासम्म हामी सेफ्टी ट्याङ्क र वाटर ट्याङ्क र ओभरहेडको बेसको काम सिकाउँछौँ। त्यसो गर्दाखेरि चाहिँ दुवैतिर स्मुथली काम चलेको पनि देखिन्छ। त्यसपछि यो भित्रको स्टेपिङ गर्ने कुरा, फिनिसिङ गर्ने कुरा, अनि जब इपिएस प्यानलले काम सक्छ नि त्यसपछि हामी छाना लगाएपछि त्यो काम गर्नु पाइयो। त्यो गर्नुभन्दा अगाडि यताको बाहिरको काम पनि सिद्धिन्छ, त्यसपछि भित्र गएपछि फिनिसिङ र फल्सिङहरूसँग काम हुन्छ, अनि इलेक्ट्रिकल र सेनिटेसन त्यसको काम वैशाख 1 गते यसलाई स्टार्ट गर्न सक्ने गरी बनाउन सकिन्छ। अब त्यसलाई चाहिँ ऱ्यापिडली काम सकिन्छ। मुख्यमन्त्री पाण्डेले यतिको निर्देशन दिइरहँदा पनि इन्जिनियर बहाना बनाउनमै व्यस्त थिए। छड, सिमेन्ट लगायतका सामग्रीहरू पाउन गाह्रो पर्ने लगायतका ससाना बहाना खोजेर उनी समय लम्ब्याउन खोज्ने तर्खरमा थिए। तर मुख्यमन्त्री पाण्डे हाल दिएको 18 महिना म्याद नै बढी भएको भन्दै एक रत्ती पनि टसका मस भएनन्। वैशाख 1 गते नयाँ वर्षको दिन यहाँ हामी जम्मा भएर अब आज भवन कम्प्लिट भयो भनेर हामी यो आँगनमा बसेर चिया पिउन पाउनुपर्छ कुरो भन्नुभयो। त्यही अनुसारले तपाईँहरूको स्टेप्स त्यही अनुसारले योजना बनाउनुहोस् हजुरज्यू। यो तपाईँको ध्यान वैशाख 1 गतेभित्र सक्ने गरी आएर मलाई चाहिँ यो अब बाँकी कामको त्यो क्यालेन्डर दिनुहोस् भनेर उहाँहरूलाई होइन यसको अब मेन कन्ट्राक्टर साथीलाई पनि बोलाएर त्यो खालको कुरा टुङ्गो तपाईँहरू सिङ्गो टिमले भन्नु पऱ्यो नि होइन। कन्ट्राक्टर साथीले चाहिँ केही नभए फेरि कोरोना चम्क्यो भन्ने भइगयो अलिकति तपाईँको अहिले भन्नुभयो तपाईँले भागपाटे नै हो हेर्नुहोस् न स्टिलको अलिकति चाहिँ क्राइसिस पनि भयो एकचोटि नेपाली मार्केट होइन त्यो हुँदा यहाँ त हाम्रो चाहिँ लगभग लगभग तपाईँको 72 टन स्टिल छ टोटल क्राइसिस भन्दा नि मूल्य अलिकति बढेको कुरा होला त्यो पनि हो एउटा होइन अर्को चाहिँ त्यो मूल्य बढ्दा पनि चाहिँ सजिलै नपाउने स्थिति पनि भएको एकचोटि त्यही त अब यो स्पिडले जाउँ होइन हामीले अन्तिम म्याद दिए पनि हरेक कामको यो मितिभित्र काम सक्या हुनुपर्छ भन्ने ढङ्गले क्यालेन्डर नदिने हो भने यो कन्ट्र्याक्टर साथीहरूले अन्तिम अवस्थामा मात्रै गर्ने बानी हुँदो रहेछ। यसले गर्दाखेरि कन्ट्र्याक्टर जसले दुःख गर्छ उसको पनि प्रतिष्ठा रहँदैन हो, जो यो काममा इन्भल्भ हुन्छ नि इन्जिनियरिङ हिसाबले उहाँहरूको पनि प्रतिष्ठा रहेन, हामी नेतृत्ववर्गको पनि प्रतिष्ठा रह्यो नि, यति जाबो कामको लागि के गरे होला के हेऱ्यो होला वास्तै गर्दैन यिनीहरूको मिले मतो छ यस्तो खालको कुरा हुन्छ। त्यसो भएको हुनाले यो टाइममा काम हुनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूसँग भन्न खोजेको। यता उक्त योजनाका इन्जिनियर मोहम्मद फिरोज अलीले हालसम्म 45% काम सम्पन्न भएको दावी गरे। हालसम्म आयोजनाको कुल बजेटमध्ये करिब 46 लाख बराबरको खर्च भएको उनको भनाइ छ। प्रगति भन्दा पनि मैले भने हाम्रो करिबन अब यो स्टिल स्टार सकेर करिबन 45% प्लस भइगयो हाम्रो प्रगति भौतिक प्रगति भनौँ न, अनि यो हाम्रो भनेपछि त्यसपछि खर्च चाहिँ 46 लाख चान्सुन हाम्रो खर्च भएको छ अहिले पेस्की भएको उहाँले अब चाहिँ छिटै भनौँ न हामीलाई त्यही भनेको उहाँले छिटै हामी टुङ्गाउँछ हामी पत्र अनुसार पनि भने त्यति हामी भनौँ भेला गरिदिने एउटा मैले जस्तै गरेर एउटा टक्क टुङ्गाउँदाखेरि उहाँले वैशाखभित्रमा टुङ्गाइदिन्छु भने वैशाख फर्स्ट वैशाखभन्दा पहिला टुङ्गाउँछु हामी। 2077 कार्तिकमा निर्माण सम्झौता भएको सो ट्रस्टको सभा हल निर्माणको कामले गति भने लिन सकेको छैन। सम्झौता भएको समयदेखि हालसम्म अर्थात् करिब 15 महिनाको अवधिमा पनि समयमै काम सम्पन्न हुने या नहुने भन्ने विषयमा इन्जिनियर अलीले पनि दोधारमा भएको प्रतिक्रिया दिए। निर्माण कम्पनीले विभिन्न बहानामा ढिलासुस्ती गरिरहेको उनको भनाइ छ। ढिला भन्दा पनि मैले हजुरलाई भन्दिनँ अब यहाँको निर्माण व्यवसाय अब भन्छ कहिले अब उहाँलाई भन्दा भन्छ कोभिडको कारणले अब कहिले भन्छ फेरि मार्केटमा स्टिल पाइएन अब हामीले पत्र अनुसार उसलाई जानकारी गरेछ हामीलाई वर्कसिटहरू मागेको छौँ उसलाई भनौँ न कानुनका दायरामा नै ल्याउन खोजेको हामीले त्यसले गर्दा चाहिँ उसले अलिकति ढिला गरेको हो। निर्माण सम्झौता अनुसार वैशाखसम्म उक्त भवन निर्माण सम्पन्न भइसक्नुपर्नेछ। तर कोभिडको जटिलता नबढे निर्माण कम्पनीले अन्य कुनै बहाना देखाए उक्त कम्पनीलाई कानुनी दायरामा ल्याउने इन्जिनियर अलीको दावी छ।
भनिसकेन भने हामी त्यो नियमअनुसार त त्यसलाई कारवाहीमा लाग्ने हो। नियमअनुसार सुरुमा हामीले अब भनौँ न अब यो कोभिडको कारणले केही त्यस्तो क्षति भएन भने हामीले गाह्रो गरेन भने त्यसपछि म्याथ थप हुँदैन। म्याथ थपमा नगएपछि हामीलाई चाहिँ कालो सूचीमा लाग्ने गरी त्यो हिसाबले या सुरुमा त पेनाल्टी हान्ने हो एलडी लिक्विड डायमन्ड हालेर त्यसलाई चाहिँ कारवाहीमा भन्नु भने काम समयमा सघाउनलाई हामी त्यो गर्ने हो। त्यो सकेन भने त्यसपछि हामीलाई चाहिँ कालो सूचीमा लाग्ने हो। यता मुख्यमन्त्री पाण्डेले उक्त भवन निर्माणका लागि 18 महिना अवधि दिनु नै प्रदेश सरकारको गल्ती भएको जानकारी दिए। उक्त भवन तीव्र गतिमा निर्माण कार्य अघि बढे 3 महिनामै सम्पन्न हुने उनको दावी छ। अबको 1 सातापछि पुनः निर्माण कम्पनी सहित स्थलमा आएर समयमै काम सम्पन्न गर्न दबाब दिने उनले बताए। टाइममा काम गर्ने भने 3 महिनामा पुरा गर्ने प्रिफ्याब भवन हो, 3 महिनामा पुरा गर्न सकिन्छ। अलि स्पिडले काम गर्ने भने अलि बढ्दै लाग्यो भने 3 महिनाको डबल 6 महिना होला। तर यो हाम्रो कन्ट्र्याक्ट अवार्ड गर्ने बेलामा र यसलाई टुङ्गो गर्ने बेलामा नै गल्ती एग्रिमेन्ट भएको छ भन्छु म। झन्डै 2 वर्षको टाइम दिएर होइन गरिया छ, त्यस कुराले यो राम्रो चाहिँ भएको छैन। अब अहिले अब उहाँहरूको यो निर्माण गर्ने टिमको साथीहरूको भनाइअनुसार चाहिँ मैले अहिले पनि उहाँहरूलाई टाइम दिएँ, 1 गते यो आँगनमा उभिएर अब भवन कम्प्लिट भयो भनेर हामीले भन्न पाउनुपर्छ भन्ने खालको कुरा गरेँ। मैले फेरि पनि भने तपाईँहरूलाई पनि भन्छु म 1 हप्तामा फेरि आउँछु। अब यसपटक आउनेहरूलाई यहाँ नवीन भाइहरू सहितको यसको कन्ट्र्याक्टर सहित यहाँ हाजिर गराउँछु। यहीँ बसेर यही उभि उभि ल अब के हो कुन काम कति गति गते मलाई लेखेर दिनुहोस् भनेर कडाकडीसँग यसलाई निर्माण गराउने काममा लाग्छ। निर्माण व्यवसायीहरूसँग सञ्चार माध्यमले विभिन्न समयमा योजनाको प्रगति विवरणको विषयमा जानकारी लिन खोज्दा बताउन अप्ठ्यारो मान्ने प्रवृत्ति रहिआएको छ। कतिपयले त जानकारी दिन फोन समेत उठाउँदैनन्, तर त्यसो गर्नु गलत भएको मुख्यमन्त्री पाण्डेको भनाइ छ। सार्वजनिक योजनाहरूको विषयमा सञ्चार माध्यम मार्फत जनताले जानकारी पाउनु अधिकार रहेको र समाचारका कारण निर्माण कार्यमा पनि गति आउने भएकाले सो कुरा आवश्यक रहेको उनको ठहर छ। पत्रकारहरूले टाइममा यो कुराहरू बाहिर ल्याइदिँदा निर्माणलाई पनि मद्दत पुगेको छ। बेठिक भएको छैन भन्छु म, ठिक गर्नुभएको छ तपाईँहरू। किन ठिक गर्नुभएको छ भन्दाखेरि हामीलाई पनि सचेत गराउनु भएको छ, तपाईँहरूको सक्रियता पुगेन कि भन्ने छ। अब मभन्दा अगाडि जिम्मेवारी बोक्नेको पनि सक्रियता पुगेन छ भन्ने पनि देखिन्छ होइन। त्यस हुनाले सक्रियता पुगेन र हामीले पनि ध्यान कमै भयो भन्नु पर्यो, यस्तो भयो भने यति ढिलो। इन्जिनियरहरूले समयमा काम सम्पन्न हुने कुरामा आशंका व्यक्त गर्दै गर्दा काममा ढिलासुस्ती हुने हो कि भन्ने आशंका बढेको छ। करिब करिब 3 महिनाको समय अवधि बाँकी रहँदा हामीले उक्त भवन निर्माण कार्य सम्पन्न होला त भनी प्रश्न गर्यौं, जसको जवाबमा मुख्यमन्त्री पाण्डेले समयमै सम्पन्न हुने विश्वास व्यक्त गरे। यो भवनलाई जम्मा चाहिने समय नै 90 दिन हो, जम्मा समय चाहिने समय नै 90 दिन हो। 90 दिन बन्ने भवन हो यो, प्रिफ्याब भवन हो। त हेर्नु कत्रा कत्रा भवनहरू तयार हुन्छ त यो जम दिएकै हामीले बढ्दा समय अब त कमसेकम धेरै कुराहरू त आइसकेका छन्। यो सबै तयार भएर आउने तयारी सामानहरू आधा छानो छाउने सामान आइसकेका छ। अब भित्तामा वालमा हाल्ने सामानहरू केही आउनु बाँकी भनेर उहाँहरू 7 दिनभित्र आउँछ भन्नुहुन्छ। म यही अवस्थामा पनि कन्ट्र्याक्टरमा खोजेर त्यो कहाँ छ त्यो बनाउने कम्पनी कहाँ फोन गरेर बनाएर हो कि होइन भनेर म चेक गर्छु। 2077 कार्तिकमा निर्माण सम्झौता भएको सो ट्रस्टको सभाहल निर्माणको कामले गति लिन सकेको छैन। सम्झौता भएको समयदेखि हालसम्म करिब 15 महिनाको अवधिमा सो सभाहलको 45% मात्र काम भएको छ। सभाहल निर्माणको ठेक्का अवधि समाप्त हुन 3 महिना मात्र बाँकी रहँदा समेत समयमै निर्माण कार्य सम्पन्न हुनेमा सहरी विकास तथा भवन कार्यालय हेटौँडाले नै शंका व्यक्त गरेको छ। यस अवधिमा कार्यालयले 3 पटकसम्म निर्माण कम्पनीलाई समयमै काम सक्न पत्र काटिसके पनि त्यसको उपलब्धि भने देखिएको छैन। बागमती प्रदेश सरकारले आफ्नो सरकार गठन भएको 100 दिनको फेहरिस्त सार्वजनिक गरेको छ। प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले गठबन्धन सरकार बनेपछिको 100 दिनको 67 बुँदे फेहरिस्त सार्वजनिक गरेका हुन्। 100 दिनको प्रगति सुनाउँदै मुख्यमन्त्री पाण्डेले प्रदेशको आर्थिक सामाजिक रूपान्तरण गर्न नागरिकलाई सरल एवं सहज गुणस्तरीय सेवा प्रदान गर्न प्रदेश सरकार सफल भएको समेत बताए।
प्रदेश सरकारको निर्णयलाई प्रभावकारी कार्यान्वयन एवं व्यवस्थित गर्न समितिको संयोजक तय गरेको प्रदेश सरकारको सचिवालय तथा प्रशासनिक भवनहरू निर्माण गर्न प्रशासकीय भवनका लागि जग्गा पहिचान गर्ने कार्य भएको उनले प्रस्तुत गरेको 100 दिने प्रगतिको मुख्य उपलब्धि रहेको बताएका छन्। प्रदेश सरकारले गठबन्धनका सहभागी दलहरूको सहभागितामा प्रभावकारी सेवा प्रभाव दिगो विकास निर्माण सन्तुलित आर्थिक विकास उत्पादन तथा रोजगारी प्रवर्धन गरिबी निवारण शासकीय सुधार भ्रष्टाचार निवारण सुशासन प्रवर्धन लगायतका उद्देश्य पूरा गर्न प्रदेशको स्रोत साधन सामर्थ्य र संयन्त्रलाई प्रभावकारी ढङ्गले र अभियानकै रूपमा परिचालित गर्ने नीति सहितको बागमती प्रदेश सरकारको साझा न्यूनतम कार्यक्रम 2078 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। जुन न्यूनतम साझा न्यूनतम कार्यक्रम सबै पत्रकार साथीहरूको हात हातमा छ। योभन्दा अगाडि नै हामीले सार्वजनिक गर्ने बित्तिकै तपाईँहरूको हातमा दिइसकेका छौँ। बागमती प्रदेश सरकारले 100 दिनमा गरेका कामहरूलाई म मुद्दागत रूपमा राख्न चाहन्छु। यस्तै बागमती सरकारको उपलब्धिमा कोभिडको रोकथाम उपचार र नियन्त्रण सम्बन्धी व्यवस्था गर्न कोभिड-19 व्यवस्थापन प्रदेश निर्देशक समिति गठन गरी आवश्यक कार्य गरेको उल्लेख गरिएको छ। यस्तै अन्तरप्रदेश समन्वय बैठक तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भई प्रदेशका समस्या समाधानका लागि 11 बुँदे प्रतिबद्धता जारी गरी बागमती सरकारले आफ्नो 100 दिने उपलब्धिमा उल्लेख गरिएको छ। साझा न्यूनतम कार्यक्रम 2078 आधारित भएर नै हामीले कामलाई अगाडि बढाएका छौँ। प्रदेशको आर्थिक सामाजिक रूपान्तरण गर्न नागरिकलाई सरल एवं सहज गुणस्तरीय सेवा प्रवाह गर्न पूर्वाधार विकासलाई व्यवस्थित गर्न तथा सुशासन प्रवर्धन गर्न प्रदेश सरकार कार्य विभाजन नियमावली 2074 अनुसूचीमा हेरफेर गरी मन्त्रालयको संख्यामा केही वृद्धि गरिएको छ। यसबाट सरकारको काम छिटो तथा पुँजीगत खर्च प्रभावकारी रूपमा वृद्धि हुने र जनताले सहज रूपमा सेवा प्राप्त गर्ने विश्वास यो सरकारले लिएको छ। प्रदेश सरकारको निर्णयलाई प्रभावकारी कार्यान्वयन एवं व्यवस्थित गर्न मन्त्री परिषद समितिका संयोजक तथा सदस्यहरू तोक्ने काम गरिएको छ, जसलाई हामी क्याबिनेट कमिटी भन्छौँ। क्याबिनेटमा विभिन्न मन्त्रीहरूलाई विभिन्न समितिमा भाग लगाएर कामको जिम्मा दिने काम हामीले गरेका छौँ। प्रदेश सरकारको सचिवालय तथा प्रशासनिक भवनहरू निर्माण गर्न प्रशासकीय भवनका लागि जग्गा पहिचान समिति गठन गरी आवश्यक कार्य अघि बढाइएको छ। 7 मन्त्रालयलाई फुटाएर 14 मन्त्रालय र 18 मन्त्री बनाएर आलोचनाको शिकार बनेका बागमतीका मुख्यमन्त्री पाण्डेले आर्थिक वर्ष 2078-79 नीति तथा कार्यक्रम कार्यान्वयनलाई समय सीमाभित्र सम्पन्न गर्नका लागि विषयगत मन्त्रालयले तयार पारेको एकीकृत नीति तथा कार्यक्रम कार्यान्वयनको माइलस्टोन तर्जुमा गरी कार्यान्वयनमा ल्याएको भनेर 100 दिने उपलब्धिमा समावेश गरेको छ। यो प्रदेश सरकार प्रदेशको संरचना 2074 सालको माघ महिनामा बन्यो र त्योभन्दा पछाडि 76 सालमा प्रदेशको राजधानी पनि हेटौँडा तोकियो त त्यस पश्चात पनि हामी प्रदेशको राजधानीका सन्दर्भमा व्यवस्थित योजना बनेको थिएन। प्रशासकीय भवनहरू कहाँ राख्ने, संसद भवन कहाँ राख्ने र यो अहिलेसम्म पनि अव्यवस्थित नै रह्यो। यसलाई व्यवस्थित गर्नको लागि हामीले प्रशासकीय भवनका लागि जग्गा पहिचान समिति हाम्रो माननीय अर्थमन्त्री शालिग्राम जमकटेलको नेतृत्वमा एउटा कमिटी गठन भएको छ। त्यसले आवश्यक कार्य अगाडि बढाएको छ। चालु आर्थिक वर्षभित्रै जग्गा पहिचान गरी आफ्नो नाममा ल्याइ प्रशासकीय भवन निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। कोभिड-19 रोकथाम उपचार र नियन्त्रण सम्बन्धी व्यवस्था गर्न कोभिड-19 व्यवस्थापन प्रदेश निर्देशक समिति गठन गरी आवश्यक कार्य अगाडि बढाइएको छ। यहाँलाई थाहा छ यति बेला कोभिडको तेस्रो भेरिएन्टले ओमिक्रोनले समस्या बनाएको छ र त्यस अवस्थामा यो कोभिडबाट पीडितहरूको रक्षार्थ समयमै उपचार सेवा सुविधा पुर्याउनको लागि प्रदेश निर्देशक समितिको बैठक बसेर हामीले अस्पतालहरू अक्सिजन प्लान्ट भेन्टिलेटरको व्यवस्था लगायतको सम्पूर्ण व्यवस्थाका लागि हामीले काम अगाडि बढाएका छौँ।
चौतर्फी आलोचनाको शिकार बनेका मुख्यमन्त्री पाण्डेले प्रदेशमा आवश्यक जनशक्ति व्यवस्थापन गर्न संगठन संरचना र दरबन्दी तेरी सहितको संक्षिप्त संगठन तथा व्यवस्थापन सर्वेक्षण स्वीकृति गरी कार्यान्वयनमा ल्याएको कुरालाई 100 दिने उपलब्धिमा राखिएको छ। बेमौसमी वर्षाका कारण धानबालीमा क्षति बेहोरेका कृषकहरूलाई लक्षित गर्दै गहुबालीको बिउमा राहत वितरण सम्बन्धी कार्यविधि 2078 स्वीकृति गरी कृषकहरूलाई गहुको बिउ एवं मलमा अनुदानको व्यवस्था गरिएको प्रदेश सरकारका उपलब्धि भएको मुख्यमन्त्री पाण्डेले बताएका छन्। नेपाल सरकारका मुख्य सचिवको समुपस्थितिमा 7 प्रदेशका प्रमुख सचिवहरूको सहभागितामा अन्तर प्रदेश समन्वय बैठक तथा अन्तर क्रिया कार्यक्रम यसै हेटौडामा सम्पन्न भएको छ र त्यसले 11 प्रतिबद्धता पत्र जारी गरिएको छ। यहाँहरूलाई मैले जानकारी गराउँ, हाम्रो यो प्रदेश संरचना संविधानमा एकल अधिकार साझा सूचीका अधिकार यी आदि बारेमा व्याख्या गर्दै प्रदेशको अधिकारलाई सुनिश्चित गर्नको लागि केन्द्रमा पनि प्रधानमन्त्रीको अध्यक्षतामा 7 प्रदेशका मुख्यमन्त्रीहरू सहितको विगतमा एउटा बैठक भएको छ। त्यो बैठकले गर्न खोजेका कामहरू अझै सम्पन्न भएका छैनन्। अहिले पनि त्यसले तोकेका कामहरू सम्पन्न नभएको हुनाले हामीले प्रमुख सचिवलाई मुख्य सचिवलाई समेत यहाँ हेटौडामा बोलाएर हामीले यो बैठक गरेर चाँडोभन्दा चाँडो प्रदेशका समायोजन गरेर प्रदेशलाई अधिकार सम्पन्न बनाउने सवालमा हामीले आवाज उठाएका छौँ। आर्थिक वर्ष 78-79 नीति तथा कार्यक्रम कार्यान्वयनलाई समय सीमाभित्र सम्पन्न गर्नका लागि विषयगत मन्त्रालयले तयार गरेको एकीकृत नीति तथा कार्यक्रम कार्यान्वयनको माइल स्टोन तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेशमा आवश्यक जनशक्ति व्यवस्थापन गर्न संगठन संरचना र दरबन्दी तेरी सहितको संक्षिप्त संगठन तथा व्यवस्थापन सर्वेक्षण स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेश अनुसन्धान ब्युरो सेवाको गठन स्थापना काम कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा स्वीकृतिको लागि पठाइएको छ। यसको मतलब केन्द्रमा संघीय सरकारले चलाउने जस्तो अनुसन्धान ब्युरो राष्ट्रिय अनुसन्धान भनेर हामीले भन्छौँ त्यस्तै ब्युरो प्रदेशमा पनि आवश्यक पर्छ र प्रदेशले पनि यो व्यवस्था गर्नुपर्छ भनेर हामीले कानुन त्यसो ड्राफ्ट गरेर प्रदेश सभामा पठाएका छौँ। यस्तै जनशक्ति र कर्मचारीको अभिलेख व्यवस्थापन गर्न प्रदेश किताबखानाको स्थापना तथा सञ्चालन आदेश 2078 स्वीकृति गरी कार्यान्वयनमा ल्याएको बागमती सरकारको उपलब्धि रहेका छन्। प्रदेश सरकारको आवश्यकता अनुरूप भौतिक तथा सामाजिक पूर्वाधार विकासको कार्यक्रम सञ्चालन गर्न प्रदेश विकास कार्यक्रम विशेष कार्यान्वयन सम्बन्धी कार्यविधि 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। जनशक्ति व्यवस्थापन र कर्मचारीको अभिलेख व्यवस्थापन गर्न प्रदेश किताबखाना स्थापना तथा कार्य सञ्चालन आदेश 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। यो कर्मचारीहरूको लागि सबभन्दा महत्त्वपूर्ण विषय हो। हामीले यहाँबाट लोकसेवाबाट कर्मचारी नियुक्ति गरेपछि पनि उनीहरूको कहीँ रेकर्ड भएन भने भोलि कुनै सेवा सुविधा प्राप्त गर्न सक्दैनन्। त्यसैले हामीले पहिलोचोटि 7 प्रदेशमा पहिलोचोटि हामी प्रदेश किताबखाना स्थापना र कार्य सञ्चालन आदेश जारी गरेर अब यो अहिले भएको गाँठो फुकाउने प्रयत्न गरेका छौँ। बहुवर्षीय आयोजनाको छनौट तथा ठेक्का सम्बन्धी कार्यलाई व्यवस्थित बनाउन बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। पूर्ववर्ती सरकारले प्रदेश गौरवको आयोजनाको रूपमा लिएका भीमफेदी कुलेखानी सुरुङ मार्गको कार्य रोकेको बागमती सरकारले बहुवर्षीय आयोजनाको छनौट तथा ठेक्का सम्बन्धी कार्यलाई व्यवस्थित बनाउन बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड स्वीकृति गरी कार्यान्वयनमा ल्याएको सार्वजनिक खरिदमा कन्टिन्जेन्सी रकम खर्चलाई व्यवस्थित गर्ने कार्यविधि स्वीकृति गरी कार्यान्वयनलाई ल्याएको कुरालाई 100 उपलब्धिको रूपमा लिएको छ। विगतमा जुनसुकै योजना जस्ता पनि योजना बहुवर्षीय हुने 50 लाखको योजना पनि बहुवर्षीय हुने करोडौँको योजना पनि बहुवर्षीय हुन नसक्ने यस्ता खालका अलिअलि एक खालको अव्यवस्था थियो त्यसलाई व्यवस्थामा परिणत गर्नको लागि हामीले यो कार्यक्रम यो जारी गरेका छौँ। मात्र सार्वजनिक खरिदमा कन्टिन्जेन्सी रकम खर्चलाई व्यवस्थित गर्ने कार्यविधि 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। कृषि पशुपक्षी तथा मत्स्य क्षेत्रको रूपान्तरण मार्गचित्र 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ।
प्रदेश भित्रका 119 स्थानीय तहबाट एकजनाको दरले दलित अल्पसंख्यक लोपोन्मुख र सीमान्तकृत जातिका विद्यार्थीलाई उच्च माध्यमिक तहको प्राविधिक विषय र स्नातक तथा स्नातकोत्तर तहमा अध्ययन गर्ने महिलालाई छात्रवृत्ति प्रदान गर्ने सम्बन्धी शैक्षिक छात्रवृत्ति निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। संचार क्षेत्रलाई व्यवस्थित र अनुशासित बनाउन प्रदेश संचार माध्यम व्यवस्थापन तेस्रो संशोधन नियमावली 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। यही नियमावली स्वीकृत गरेपछि संचार क्षेत्रका साथीहरूले जानकारी राख्नुभयो होला, तपाईँहरू एफएम रेडियो लगायतका संचार माध्यमहरू चलाउने क्रममा नवीकरण शुल्क लगायतका शुल्कहरू तिर्न नसक्ने यो कोभिडका कारणले अत्यन्त अप्ठ्यारो परेको यहाँले देखाएर व्यक्त गर्नुभएको थियो, त्यसको गाँठो फोकाउनको लागि यो हामीले काम गरेका छौँ। यस्तै कृषि पशुपक्षी तथा मत्स्य क्षेत्रको रूपान्तरण मार्गचित्र स्वीकृति गरी कार्यान्वयन ल्याइएको, प्रदेशका सबै स्थानीय तहबाट एकजनाको दरले दलित अल्पसंख्यक लोपन्मुख र सीमान्तकृत जातिका विद्यार्थीका लागि उच्च माध्यमिक तहको प्राविधिक विषय र स्नातक तथा स्नातकोत्तर तहमा अध्ययन गर्ने महिलालाई छात्रवृत्ति प्रदान गर्ने सम्बन्धी शैक्षिक निर्देशिका जारी गरिएको सरकारको 100 दिने उपलब्धिमा रहेको छ। प्रदेश सरकारको आन्तरिक नियन्त्रण प्रणाली मार्गदर्शन 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। प्रदेशमा सञ्चालित सहकारी संस्थाको प्रभावकारी नियमन तथा व्यवस्थापन गर्न प्रदेश सहकारी विकास बोर्ड विनियमावली 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेश खेलकुद प्रतियोगिता सञ्चालन कार्यविधि 2078 स्वीकृत गरिएको छ। यस्तै प्रदेश संचार माध्यम ऐन तेस्रो संशोधनको स्वीकृति र कार्यान्वयन वित्तीय सुशासन जोखिम न्यूनीकरण सम्बन्धी कार्यविधि, प्रदेशका स्थायी बासिन्दाको उपचारका लागि रक्त संचार सेवा सञ्चालन कार्यविधि स्वीकृति र कार्यान्वयन प्रदेश सरकारको 100 दिने उपलब्धिमा रहेको छन्। विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीको कार्यान्वयनको लागि आवश्यक प्रक्रिया अघि बढाइएको छ। यो भन्नुको मतलब के भने अब सार्वजनिक सवारी साधनहरूमा कार सिस्टमबाट पैसा तिर्ने पद्धति सुरु गर्ने र त्यो सिस्टमको लागि हामीले यो काम यो प्रक्रिया अगाडि बढाएका छौँ। केही दिन केही समयभित्र यो काम सुरु गर्छ। प्रदेश खानेपानी तथा सरसफाई विधेयक 2078 प्रारम्भिक मस्यौदा तयार भएको छ। यातायात ऐन कार्यान्वयनका लागि नियमावलीको प्रारम्भिक मस्यौदा तयार भएको छ। प्रदेश निजामती सेवा ऐन 2078 प्रारम्भिक मस्यौदा तयार भएको छ। स्थानीय तहमा कर्मचारी र कार्यालयको व्यवस्थापन तथा सेवा प्रवाह सम्बन्धी कानुन 2078 प्रारम्भिक मस्यौदा तयार भएको छ। प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व 2078 प्रारम्भिक मस्यौदा तयार भएको छ। माननीय मुख्यमन्त्रीको अध्यक्षतामा यस्तै प्रदेश सरकारको आन्तरिक नियन्त्रण प्रणाली मार्गदर्शन स्वीकृति र कार्यान्वयन प्रदेश सरकारको आन्तरिक नियन्त्रण प्रणाली मार्गदर्शन स्वीकृति र कार्यान्वयन सहकारी विकास बोर्ड नियमावली स्वीकृति र कार्यान्वयन प्रदेश खेलकुद प्रतियोगिता सञ्चालन कार्यविधि स्वीकृति प्रदेश खेलकुद विकास नियमावली संशोधन प्रक्रिया अघि बढाउनुलाई सरकारले 100 दिने उपलब्धिमा उल्लेख गरेका छन्। प्रदेश खेलकुद प्रतियोगिता सञ्चालन कार्यविधि 2078 स्वीकृत गरिएको छ। प्रदेश खेलकुद विकास नियमावली 2076 संशोधनको प्रक्रिया अगाडि बढेको छ। प्रदेश जल उपयोग नदी व्यवस्थापन तथा सिंचाइ विधेयक 2078 प्रारम्भिक मस्यौदाको कार्य अघि बढाइएको छ। बागमती प्रदेशमा सञ्चालित सार्वजनिक सवारी साधनको भाडालाई विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीको कार्यान्वयनको लागि आवश्यक प्रक्रिया अघि बढाइएको छ। यो भन्नुको मतलब के भने अब सार्वजनिक सवारी साधनहरूमा कार सिस्टमबाट पैसा तिर्ने पद्धति सुरु गर्ने, पूर्वाधारको अभाव भन्दै विद्युतीय बस सञ्चालनको योजनालाई रोकेको, सरकारले प्रदेशमा सञ्चालित सार्वजनिक सवारी साधनको भाडालाई विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीको कार्यान्वयनको लागि आवश्यक प्रक्रिया अघि बढाएकोलाई 100 दिने उपलब्धिमा लिएको छ। यस्तै प्रदेश खानेपानी तथा सरसफाई विधेयक, प्रदेश निजामती सेवा ऐन, स्थानीय तहमा कर्मचारी र कार्यालयको व्यवस्थापन तथा सेवा प्रवाह सम्बन्धी कानुन, प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 प्रारम्भिक मस्यौदा तयार पार्नुलाई बागमती सरकारले 100 दिने उपलब्धिको रूपमा लिएको छ।
उच्च स्तरको रोग निदानात्मक सेवा प्रदान गर्न हेटौडा अस्पतालको लागि एमआरआई मेसिन, सिन्धुली भक्तपुर त्रिशुली धादिङ बकुलहर अस्पतालको लागि सिटी स्क्यान मेसिन, महिलाको गर्भको जटिलताको जाँच गरिने पोर्टेबल अल्ट्रासाउन्ड मेसिन, 64 स्थानीय तहका लागि स्वास्थ्य संस्थालाई हस्तान्तरण र 11 प्रदेश अस्पतालमा एनआइसियु स्थापना गर्ने तयारीलाई प्रदेश सरकारले 100 दिने उपलब्धिमा खुलाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पूर्ववर्ती सरकारको आलोचना मात्र नभई वर्तमान सरकारले गरेको कामको समीक्षा समेत गर्न काङ्ग्रेस तत्पर रहेको बताए। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेको हालको गठबन्धन सरकारले यो एक वर्षमा गरेको गतिविधिहरूबारे जनतामा गएर समीक्षा गर्ने शर्माको जिकिर छ। सरकारको यसबीचमा भएका कमी कमजोरीहरूलाई औल्याउँदै सचिएर अघि बढाउन काङ्ग्रेस तत्पर रहेको उनले बताए। केपी ओली प्रधानमन्त्री रहनुभएको 3 वर्ष सरकारको असफलता र त्यो सरकारले गरेका चाहिँ संविधान विपरीतका गतिविधिहरू, जनविरोधी गतिविधिहरू, त्यसलाई प्रहार गरेर जाने विषय त हुन्छ, तर हामी सँगैमा उत्तिकै के सजग छौँ भने हाम्रो पनि सरकारको 1 वर्षको पर्फर्मेन्सको बारेमा व्याख्या हुन्छ, त्यसमा पनि प्रहार हुन्छ, त्यसको पनि समीक्षा हुन्छ। त्यस हामी जनस्तरमा गएर समीक्षा हुने पूर्व अपिल गर्दै गर्दा हामी आफै पनि हाम्रो सरकारको समीक्षा गरेर जाने कुरामा जान्छौँ। यसबिचमा जे कमजोरी सरकारको भएका छन् त्यसलाई कसरी करेक्सन गर्न सकिन्छ, अथवा हामीले भन्दै गर्दाखेरि सरकारलाई हाम्रै पार्टीको सभापतिले प्रधानमन्त्रीका रूपमा नेतृत्व गरिरहनु भएको सरकारलाई कार्य सम्पादन समितिले भन्छ के त भन्दा सरकारले गति बढाउनु पर्यो भनेर भन्छ, त्यो हामी भन्छौँ नै। र सँगैमा सरकारको बारेमा पब्लिकलाई पनि फेरि के अपिल र आग्रह गर्छौँ भन्दाखेरि भने यो सरकारसँग सबै कुरा अपेक्षा नगर्नुहोस् है, एउटा विशिष्ट परिस्थितिमा बन्यो। संविधानको रक्षाको लागि जनताले विश्वास गरी आफूहरूलाई सत्ता दिएको उनको दावी छ। सरकारलाई संविधान अनुसार कार्य सम्पादन गर्न जिम्मेवार बनाउने भूमिकामा पनि आफूहरू अग्रसर रहने उनले बताए। साथै कोभिडको महामारीमा जनताले सरकारको आभास पाए कि पाएनन् यस विषयमा पनि निर्मम समीक्षा गर्ने उनको जिकिर छ। संविधानलाई चाहिँ तपाईँको तोड मरोड गरिएको, संविधान विपरीत कदम चालिएको, लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध गरिएको, संसदलाई विघटित गरिएको त्यो बेलामा एउटा विशिष्ट परिस्थितिमा हामीलाई जनताले म्यान्डेट बाहिर बस्न भनेर दिँदा दिँदै पनि नचाहँदा नचाहँदै पनि सरकारको नेतृत्व गरेर जानु पर्यो। त्यसकारण यो सरकारलाई दुईवटा सन्दर्भमा, संविधान अनुसार चल्ने, संविधान र संसदको रक्षा गरेर जाने सवालमा एक, र दोस्रो कुरो चाहिँ विश्वव्यापी महामारीबाट जनताको जीवन रक्षा गर्नका लागि सरकार कति गम्भीर भएर जान्छ भन्ने कुराको सवालमा दुई, र तेस्रो चाहिँ निर्वाचन सम्पन्न गराउने राष्ट्रिय दायित्व पुरा गर्ने सन्दर्भ, यो 3 कुराको सन्दर्भमा सरकारलाई हेरिदिनुहोस्, समीक्षा गरिदिनुहोस् भनेर हामी भन्छौँ भने। साथै महामन्त्री शर्माले 24 लाख खोपको विषयमा पनि काङ्ग्रेसको गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएका छन्। प्रधानमन्त्री देउबाकै निर्देशनमा छानबिन समिति निर्माण भएको उनले बताए। सरकारले चाहिँ 24 लाख खोपको बारेमा चाहिँ अभिलेखमा छैन भन्ने खालको प्रश्न आइसकेपछि अहिले भर्खर छानबिन समिति बन्यो। अब यसलाई पनि हामी के भन्छौँ भन्दाखेरि भने यो गम्भीर विषय हो जसमा पार्टीले सजगता राख्यो, सभापतिज्यू हामी महामन्त्रीहरू बस्दै गर्दाखेरि छलफलमा यो विषय पनि आयो, सभापतिले निर्देशन जारी गर्नुभयो, प्रधानमन्त्रीले निर्देशन दिइसकेपछि छानबिनको बन्यो। हामीले पब्लिकलाई यो पनि भन्छौँ कि स्वास्थ्य सामग्रीमा चाहिँ खरिदमा घोटाला भयो भन्दै गर्दा त गहिरो छानबिन त भएन, आखिर त्यो त्यतिकै पेन्डिङमा राख्यो, तर हाम्रो पालामा अहिले उठ्दै गर्दाखेरि छानबिनमा भएको छ। अब यो अघिल्लो सरकारको पालामा भएको थियो कि अहिलेको सरकारको पालामा भयो कि कर्मचारी तन्त्रको कमजोरी हो कि अथवा कसको कमजोरी, छानबिनबाट आउँछ। यस्तो विषयहरूमा पनि सरकारमा उठ्ने, सरकारको सन्दर्भमा उठ्ने विषय, जुन विषयमा जनताको प्रत्यक्ष चासो हुन्छ, या राष्ट्रको चाहिँ आर्थिक कुरो गाँसिन्छ, या सरकारको चाहिँ छविको कुरो गाँसिन्छ, यी विषयहरूको सन्दर्भमा कार्य सम्पादन समितिको बैठकले पनि सरकारलाई सजग गराउने, सरकारलाई चाहिँ ध्यानाकर्षण गराउने, सरकारलाई सुझाव पनि दिने कार्य पनि कार्य सम्पादनले यी विषयहरूमा आए जस्तै गरेर पनि जान्छ। सरकारले गरेको खोप भनेर जुन पहिलो, दोस्रो, तेस्रो प्राथमिकता भनिएको थियो त्यो खोपलाई अझै विशेष अभियानका रूपमा, अझै महाअभियानकै रूपमा लिएर जाने कुराको सन्दर्भमा पनि सरकारलाई थप गजगछ्याउँछ, कार्य सम्पादनले नै त्यो विषय पनि गर्छ। यस्तै शर्माले महाधिवेशनबाट आफूहरू निर्वाचित भए पनि काम गर्ने विषयमा भने अन्यूलता सृजना भएको जानकारी दिए। नेपाली काङ्ग्रेसको आन्तरिक बैठक नभएको कारण महाधिवेशनबाट नवनिर्वाचित सम्पूर्ण सदस्यहरूमा जिम्मेवारी बोध नभएको उनको धारणा छ। हामी महाधिवेशनबाट निर्वाचित त भएका छौँ, तर हामीले चाहिँ आफूले कुन रूपमा कसरी जाने भन्ने सन्दर्भमा चाहिँ धारणा पनि राख्न पाइरहेका छैनौँ, पाएका छैनौँ बैठक नभएको कारणले।
अनि धारणा राखेर मात्रै पुग्दैन, हामी धारणा पनि राख्ने र सँगैमा सबैको हातमा जिम्मेवारी पनि बाँडफाँड गर्ने ढङ्गले नै अबको बैठकहरूबाट अगाडि बढ्छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको तेस्रो बैठक हामी भर्चुअल्ली बसेका थियौँ र भर्चुअल्ली बसेको बैठकमा प्रस्तावित गरेर केन्द्रीय कार्य सम्पादन समिति गठन भएको छ। केन्द्रीय समिति नरहेको समयमा चाहिँ बैठक नरहेको समयमा एउटा बैठक र अर्को बैठकको बिचमा केही विषयहरूमा निर्णय गर्नुपर्दाखेरि कार्य सम्पादन समितिले सर्वाधिकार राख्दछ, त्यो पछि केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने हुन्छ। र अहिले हामीले कोरोनाको प्रतिकूलताको कारण भर्चुअल्ली बैठक गऱ्यौँ र त्यो बैठकबाट निर्माण भएको कार्य सम्पादन समितिको बैठक पनि हामी चाँडै बस्ने गरी बैठक पूर्व गर्नुपर्ने तयारीका विषयहरूमा केन्द्रित भएर छलफल गर्ने कामहरू गरिरहेका छौँ। अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन सकिसके पछाडि एक महिनाको अवधिको बिचमा तिनवटा बैठक भए र पहिलो बैठकबाट त हामी दर्ता आदि इत्यादिको प्रक्रियामा गयौँ, दोस्रोबाट राष्ट्रिय सभाको उम्मेदवारहरूको विषयमा टुङ्गो गऱ्यौँ र तेस्रोबाट कार्य सम्पादन समितिमा गयौँ। त्यस हिसाबले काङ्ग्रेसको काम गर्ने सन्दर्भमा चाहिँ अलिकति हामीले गति बढाउनलाई चाहिँ सङ्केतको रूपमा मात्रै बुझ्दा हुन्छ, हामी केही काम गर्ने क्रममै गएका छौँ। तर कार्य सम्पादन समितिको बैठकमा गइसकेपछि चाहिँ हामीले निर्णय गर्नुपर्ने, केही सम्बोधन गर्नुपर्ने, केही व्यवस्थापन गर्नुपर्ने, केही अन्य नयाँ खालका परियोजनाहरूको बारेमा, साङ्गठनिक परियोजनाहरूको बारेमा दृष्टिकोण बनाएर जिम्मेवारीहरू बाँडफाँड गरेर जानुपर्ने अवस्था छ र हामी दुइटै कुरामा चाहिँ केन्द्रित हुनेछौँ कार्य सम्पादन समितिको बैठकमा। एउटा चाहिँ पार्टीको घरेलु जीवनको विषय, जसभित्र चाहिँ पार्टीको कार्य सम्पादनको पूर्णताकै विषय आउला, अथवा नेपाल विद्यार्थी सङ्घ, तरुण दल लगायतका भातृ र शुभेच्छुक संस्थाहरूको महाधिवेशनसँग सम्बन्धित, अथवा त्यो नेतृत्वलाई निरन्तरता दिने या नयाँ नेतृत्व बनाएर तदर्थ रूपमा जाने, या महाधिवेशन हामी निर्वाचन अगाडि गर्ने गरी गति बढाउने, या अहिले महाधिवेशन गर्न सकिन्न भने के गर्ने हो भन्ने कुराको बारेमा टुङ्गोमा पुग्ने एउटा भातृ शुभेच्छुक संस्थाहरूको विषय आउँछ। यद्यपि अब बैठक बसेर विधिवत रूपमा प्रक्रियामा नजाँदै गर्दाखेरि कतिपयले चासो राखेर सार्वजनिक रूपमा होइन खोइ चाहिँ यतिकै छ त भातृ संस्थाहरूको विषय पनि भन्नुभएको छ, खास गरी युवा भनिएका महामन्त्रीहरू आइसकेपछि पनि यो विषय किन सम्बोधन भइसकेको छैन भन्नुभएको छ, एकदम ठिक चासो जिज्ञासा साथीहरूको पनि छ। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनबाट महामन्त्री पदमा निर्वाचित विश्वप्रकाश शर्मा एक प्रखर वक्ताको रूपमा चिनिन्छन्। यद्यपि पार्टीको महत्वपूर्ण पदमा निर्वाचित भए पश्चात जनताको मुद्दामा नबोलेको उनलाई आरोप लाग्दै आएको छ, तर जनताको समस्यामा आफू प्रत्यक्ष सहभागी हुँदै सरकारलाई जिम्मेवार बनाउने उनको दावी छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने रहेछ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।